भोलिको टाइम दिएको छ डक्टरसँग भेट्ने, सो यसमा चाहिँ कार्डमा टाइम डेट दिएको छ होइन भोलिको. बिरामी भयो अनि आफ्नो देशको जस्तो उपचार पाइँदैन होइन, आफ्नो देशमा पनि त्यस्तो खतरा हुँदैन बट आफू सेटिस्फाई नै हुँदैन क्या. यहाँनेरि के होस् हुने गरी बियर खाएको छ, रक्सी खाएको छ, उनीहरूलाई केही हुँदैन क्या. अनि जो चाहिँ बिरामी हुन्छ कि आफ्नो हेल्थ खराब हुन्छ कि भनेर होइन सुरुट पनि खाँदैन. सो वेलकम टु न्यू ब्लग, न्यू डे, न्यू एपिसोड. सो तपाईँहरूलाई थाहा नै छ बिरामी भइरहेछ, हिचकी चलिरहेछ होइन, सो ड्युटी पनि गएको छैन. अनि आज चाहिँ अब दाइको पनि बिरामी छ, हातमा के छ प्रब्लम होइन. सो आज रोमानियाको डक्टरमा चेकअप गर्न जाँदैछौँ हामी. सो चेकअप गर्न चाहिँ फ्री हुन्छ, फ्यामिली डक्टरहरू हुँदो रहेछ त्यहाँनिर होइन. अनि आफ्नो टिआरसी कार्ड लिएर गएपछि चेकअप गरिदिँदो रहेछ है. सो त्यही भएर चाहिँ आज हामी चेकअप गर्न गइरहेको छौँ. यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ, टाढा छ, 10-15 मिनट जति लाग्छ हिँड्नु. यहाँबाट सिधा जानुपर्ने हुन्छ होइन. सो त्यसले चाहिँ कस्तो हुँदो रहेछ आज यहाँको होइन डक्टरहरू हेरौँ होइन, कसो चेक गर्दो रहेछ. पहिला चाहिँ यहाँदेखि उता पर चेक गराएको थियो मलाई कम्पनीले, योपालि चाहिँ म आफै जान लागेको होइन. खोइ यो कम पहिला पनि औषधि खाएको निको हुन्छ अनि फेरि आफै के भएर पनि यो आइहाल्छ होइन. सो धेरै टेन्सन लागिरहेछ, अब के हो कुरा होइन, के कारणले भएको यो मलाई थाहा छैन क्या. रातभरि सुन्न पनि सकेन होइन, निदाउन खोज्यो, बच्याक बच्याक गर्छ क्या हिचकिआएर होइन यो भुँडीमा. अनि निन्द्रै लाग्दैन क्या, अनि यहाँको निन्द्रा बिच्किन्छ, अनि निन्द्रा नलागेर औडा भर बिहान 6-7 बजे निन्द्रा लाग्यो क्या. सो त्यसरी सुत्नु परिरहेछ, औडा भइरहेछ मलाई. हेरौँ अब गएर चेकअप गराउँ अनि औषधी सौषधी लेखेर दिन्छ होला होइन, अनि त्यसपछि खाएपछि ठिक हुन्छ कि भन्ने लागेको छ. हेरौँ के हुन्छ, धेरै भइसक्यो क्या, 3-4 बलतिर आइसक्यो क्या यो कुरा. के हो यार मलाई नै थाहा छैन. सो आज चाहिँ अब आफै जानु पऱ्यो त्यही भएर हामी है. सो हामी चाहिँ जाँदैछौँ, अहिले पुग्न अझै 15 मिनट जति लाग्छ. सो अझै भेट्छु, अगाडितिर भेट्छु है बाटोमा. सो गाइस फाइनली मेन चोक आइसक्यो है यहाँनेरि. सो यहीँ वरिपरि हो होइन, यहीँ वरिपरि छ हस्पिटल चाहिँ, बट हामीलाई चाहिँ त्यो लोकेसन दिएको छ क्या कम्पनीले होइन, यहाँ चाहिँ जा भनेर होइन. खोइ दाइ लोकेसन देखाउनु, यता पारिपट्टि जानुपर्ने हो हामी. सो लोकेसन हेरौँ पहिला. सो लोकेसनमा यहाँबाट आयो, यताबाट गएर पारी गर, बाटो काट्नुपर्छ. के हो एनी नान, बाटो काटेर यहाँबाट अनि उता जानुपर्ने रहेछ. सो हामी चाहिँ बाटो साटो काट्छौँ अनि हस्पिटल पुगेर अनि हेर्नु पऱ्यो के कस्तो रहेछ त्यहाँनिर होइन. इङ्ग्लिस बुझ्छ होला सायद मजाले, बुझ्छ भन्दै थियो केटाहरू पनि पहिला आइसकेको हो क्या. अनि राम्रो छ, राम्रो हेरिदिन्छ, पैसा लिँदैन भनिरहेको थियो होइन. सो हेरौँ यताबाट जाउँ त. सो यहाँबाट चाहिँ बाटो काटेर अनि फेरि उहाँबाट यस्तो काट्नु पऱ्यो भने सानो छैन है बाटो काट्ने पनि. बोल्न सकेको छैन क्या मजाले, मेन कुरा बोल्न सकेको छैन, निद्र पनि सकिँदैन कि. निदाउन खोज्छु होइन यो पेटमा हिचकी आउँछ क्या, वाह यसरी. अनि निन्द्रै लाग्दैन, यस्तो फ्रस्ट्रेसन, यस्तो इरिटेसन भएको थियो नि मलाई आज राति. सुत्नै नसकेको, म सुत्नै नसकेको 4-5 घन्टादेखि सुत्न ट्राई गर्छु, सुत्नै नसकेको. निन्द्रा लाग्न खोज्छ, हिचकी आउँछ, बिचकिस जान्छ क्या, घाँटी हिची गर्छ, एकदम टेन्सन लागिरहेको छ मलाई, खोइ के भएको होइन.
थाहा भएको भए पनि त हुन्छ नि त होइन के भएको थाहा नै छैन अनि थाहा भएको पनि त एटलिस्ट औषधि खाँदै चुक्क हुन्छ भन्ने होप हुन्छ नि त बट थाहा नै छैन क्या के भएको न ग्यास्ट्रिक हो न यो उसको घाँटीको प्रब्लम हो सो मेबी आज थाहा हुनसक्छ चेकअप गर्ने हो होइन यस्तो बिरामी हुन्छ भनेर चाहिँ सोचेको थिएन क्या नेपालमा केही बिरामी थिएन क्या म त्यो त नेपालमा केही बिरामी थिएन है यस्तो फिट एन्ड फाइन मान्छे यहाँ आएपछि यो के खालको बिरामी हो के खालको बिरामी हो जिन्दगीमा देखेको छैन न कसैलाई खान ल कसैलाई भएको छ न अरू कसैलाई भएको देखाएको छ है एकदमै धेरै टेन्सन लागिरहेछ यहाँबाट चाहिँ बाटो काट्नु हुन्छ पर्ने हुन्छ अझै सो अब हामी पारि पुग्छौँ अनि त्यहाँ छिर्ने बेलामा चाहिँ म भन्छु है के रहेछ नाम हेरौँ है त सो फाइनली आइसक्यो होइन अझै रहेछ यो सर्भिस लिएको ठाउँमा क्लिनिक सर्भिस सान्ता मारिया सो हामी चाहिँ छिर्छौँ त्यहाँभित्र भिडियो सिडियो गर्न केही पनि मिल्दैन होला होइन सो छिर्छौँ भने हेरौँ के कस्तो रहेछ त्यहाँनिर होइन माहौल कसरी चेकअप गर्दो रहेछ कतिको बोल्नु सक्छ इङ्ग्लिस सर हामी छिर्छौँ है ओभर टेन्सन लागिरहेको छ मलाई चाहिँ घरतिर नि मजाले बोलेको छैन भनेको नि छैन भिडियोमा हेर आउट पनि छ होइन बट रेगुलर अस्ति दुई तिनचोटि पनि भएको थियो क्या दुईचोटि भएको थियो निको हुँदै फेरि हुँदै भइरहेको छ होइन सो चेकअप गरेर छिर्छौँ है सो गाइज फाइनली चेकअप त गराउनु पाइएन होइन किनभने डक्टर छैन रहेछ है अनि हामीलाई चाहिँ डक्टरको अब भोलिको टाइम दिएको छ डक्टरसँग भेट्ने सो यसमा चाहिँ कार्डमा टाइम डेट दिएको छ होइन भोलिको सो अनि भोलि चाहिँ आउनुपर्ने हुन्छ फेरि एकचोटि दुईजनै यो लास्टै गिदी हुने क्या यस्तो खालको हुन्छ नि यो यति बेला चाहिँ लास्टै गिदी लाग्छ क्या मलाई साला किन आएछु जस्तो लाग्छ क्या यतिखेर चाहिँ होइन गएर डक्टर सक्टर पनि मजाले भेट नपाउँदाखेरि होइन बिरामी चेक गर्नु नपाउँदाखेरि कसरी बिरामी हुन्छ के बिरामी हुन्छ के न चुरोचुर खाइन्छ न खैनी खाइन्छ न दारु खाइन्छ दुईजनै होइन दाइ केही खाइँदैन त्यस्तो होइन जसले चिद्रै पछि खाएको छ मर्ने गरी धोका छ बिहोस हुने गरी बियर खाएको छ रक्सी खाएको छ उनीहरूलाई केही हुँदैन क्या अनि जो चाहिँ बिरामी हुन्छ कि आफ्नो हेल्थ खराब हुन्छ कि भनेर होइन सुरुट पनि खाँदैन रक्सी खाँदैन त्यसरी धेरै होइन कहिलेकाहीँ एक दुईवटा एउटा बियर खाइन्छ होइन रक्सी खाइँदैन धेरै न चुरोट खाइन्छ न खैनी किनी खाइन्छ होइन न गुड्का केही खाइँदैन तर फेरि बिरामी फेरि म चाहिँ हामी नै हुन्छ क्या यस्तो रिस उठेर आउँछ नि मलाई यो देखेर कुनै कुनैलाई त लाग्छ मा भेटे जति सब खाइदिउँ सब खाँदै हिँड्ने मर्दै हिँड्ने खाँदै हिँड्नेलाई चाहिँ केही हुँदैन है यो केही नखाने मान्छे आफ्नो हेल्थको ख्याल गर्ने मान्छे जिम सिम जाने मान्छे अनि उनीहरूलाई चाहिँ यो दुनियाँ दिवाना हुन्छ क्या यो चाहिँ लास्टै फ्रस्ट्रेसन हुन्छ अनि सुत्न सकेको छैन मजाले तिन चार दिनदेखि सुत्न खोज्यो निन्द्रा आउँदैन निन्द्रा लाग्छ हिचिक हिचिक हुन्छ जाँठो सुत्नै सक्दिनँ दाइको त्यस्तै हुन्छ यो हातको नसाहरू पुरै पोल्छ होइन नेपालमा हुँदा यस्तो केही प्रब्लम थिएन दुईजनालाई खै यहाँ आएपछि त्यस्तो प्रब्लमहरू निस्किन थाल्यो कि खै के हो खाना त नेपाली जस्तै खाइरहेछौँ हामी होइन पानी फिल्टरकै खाइरहेछौँ होइन त भोलि फिल्टरकै पानीहरू खाइरहेछौँ के चाहिँ प्रब्लम हुन्छ क्या छक्क परिरहेछ औडा लागिरहेछ मलाई देखेर सो अब चाहिँ खासमा रुम जाँदैछौँ हामी होइन मुडै खराब छ कहीँ जानु मन छैन
म सल कहीँ जानु मन छैन, एकदम मुड खराब छ मेरो होइन, न केही गर्नु मन छैन, कोहीसँग बोल्नु नि मन छैन होइन, टेन्सन भइरहेछ क्या। एटलिस्ट थाहा त हुनु पऱ्यो नि त आफूलाई के भइरहेछ मेरो शरीरमा होइन, त्यही कुरा थाहा छैन क्या मलाई होइन, सो चिन्ता लागिरहेको हो। सो अब चाहिँ म रुम पुग्छु, रुम पुगेर मात्रै बोल्छु है। सो गाइज फाइनली रुम चाहिँ आइपुगेँ म होइन। सो भोलि अब भोलि बोलाएको छ, भोलि चाहिँ दिउँसो 3 बजेको टाइम दिएको छ होइन डक्टरसँग भेट्नलाई। सो भोलि चेकअप गरौँ हेरौँ के भन्दो रहेछ होइन। यस्तो बेलामा चाहिँ औडा लाग्छ क्या होइन, बिरामी भयो अनि आफ्नो देशको जस्तो उपचार पाइँदैन होइन, आफ्नो देशमा पनि त्यस्तो खतरा हुँदैन बट आफू सेटिस्फाई नै हुँदैन क्या यहाँनेरि होइन। गर यस्तो यस्तो भाषा मजाले भन्न पनि सकिँदैन, बुझ्दैन पनि मजाले प्रायः जसो होइन। अनि औषधिहरूले नि खोइ अस्ति अगाडि पनि खाएको प्रपरली निको नै हुँदैन होइन, अनि खोइ के हो पनि खासै भन्दैन। यो घाँटीको सेन्सरको प्रब्लम भन्छ, घाँटीमा खोइ के खालको सेन्सर हो, जसले चाहिँ हिकअप आइरहेछ होइन, हिचकी आइरहेछ, अनि हिचकी आउँदाखेरि यो बुढी छ नि, बुढीमा पम्पिङ आइरहेछ क्या, बक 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 पम्पिङ आइरहेछ होइन। आई डोन्ट नो के हो यो होइन, पहिलोचोटि भइरहेछ मलाई, पहिलोचोटि भन्दा नि यो देखाएको छैन क्या यस्तो खोइ के हो है। अनि सुत्न पनि सकिरहेको छैन, निन्द्रा लागिरहेको छैन होइन, एकदमै इनर्जी लो फिल भइरहेछ होइन, कहीँ जान मन छैन, केही गर्नु मन छैन, ड्युटी स्युटी भाँडामा जान मन छ, हान्दिन मन छ होइन। आज हिजो र आज छुट्टी छ, छुट्टी थियो, अब भोलिदेखि ड्युटी छ, अब कम्पनीसँग पनि कुरा गर्नु पऱ्यो होइन, यस्तो यस्तो भइरहेछ। म मलाई थाहा छैन म सक्छु सक्दिनँ काम गर्नलाई भन्छु, अनि हेरौँ के भन्छ है। यसो अब भोलिको ब्लगमा भोलिको भिडियोमा भेटौँ, मेबी भोलि पनि त्यही हस्पिटल गएकै भिडियोहरू बनाउँछु होला म, खास भिडियो बनाउने इनर्जी पनि छैन मसँग अहिले होइन। सो म पनि रेस्ट गर्छु, सुत्छु होइन, निन्द्रा त लाग्दो लाग्दैन, त्यही पनि सुत्छु है। यस्तो पम्पिङ आउँछ नि यो एक मिनटमा मेबी 30 जोडी जति पम्पिङ आउँछ के, पेन हुँदैन अर्का मात्रै कि, पेन भएको भए त म मर्थेँ होला यार, त्यस्तो भइरहेछ क्या, त्यस्तो पम्पिङ आइरहेछ क्या, हिज भनिरहेछ देखिहाल्नु भने तपाईँहरूलाई। सो भोलिको ब्लगमा भोलिको भिडियोमा भेटौँला, किप हसल बी हसल गाइज है, भोलि भेटौँ है।